विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को मेरो गणित विषयको पाठ 12 मा रहेको गुणन सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा जोड बिजोड सम्बन्धी छलफल गऱ्यौँ र यसका केही समस्याहरूलाई हामीले छलफल पनि गऱ्यौँ हैन त? हो, आज हामी अब गुणन सम्बन्धी छलफल गर्छौँ। मल्टिप्लिकेसन अर्थात् गुणन भनेको के हो त भाइ बहिनीहरू, थाहा छ त? हो, यो बारे आज हामी छलफल गर्छौँ है त। अब सबभन्दा पहिले भाइ बहिनीहरूलाई म यहाँ हेर्नुहोस् त, यो चुम्बकहरू हेर्नुहोस् है, 1 2 3 4 एउटा समूह, यहाँ 4वटा यो चुम्बकहरूको एउटा समूह छ हेर्नुहोस् है। त्यस्तै गरी हेर्नुहोस् त, 1 2 3 4 अर्को पनि यहाँ 4वटा समूह छ चुम्बकहरूको। अब यो 4वटा र यो 4वटा हेर्नुहोस् है, यो कतिवटा? 4वटा। यो कतिवटा? यो पनि 4वटा हो। अब यसलाई हामी कसरी लेख्न सक्छौँ त? हेर्नुहोस् त, यो जम्मा कतिवटा हुन्छ एकै ठाउँमा राख्दा भनेर हामीले निकाल्नु पर्यो भने कसरी गर्न सक्छौँ त? हेर्नुहोस् है, यो 1 2 3 4 हो, कतिवटा छ? 4वटा। फेरि अर्को पनि कति? 4वटा। यसलाई हामी यसरी जोडेर हेर्नुहोस् है, यो 4वटा, यो पनि 4वटा, यसरी हामीले जोडेर अब 4 र 4 जोड्दाखेरि कति हुन्छ त? 1 2 3 4, यहाँ पनि 1 2 3 4 कति हुन्छ? हो, 8। जम्मा कतिवटा हुन्छ भनेर हामीले एउटा यसरी निकाल्न सक्छौँ हैन त? हो, अर्को तरिकाले कसरी निकाल्न सक्छौँ त भन्दा भाइ बहिनीहरूले हेर्नुहोस् त, यता यो कतिवटा? 4वटा। कति ठाउँमा छ? 2 ठाउँमा हो। त्यसैले अर्को हामी यसरी हेर्नुहोस् है, 4 अनि यहाँ गुणन 2 ठाउँमा भएकोले 2 राख्ने। यदि यस्तो फेरि अरू 3 ठाउँ 4 ठाउँ छ भने यहाँ के गर्छौँ त? 3 4 जति ठाउँमा छ त्यतिले के गर्छौँ त? यसलाई गुणन गर्छौँ। हामीले अब अघिल्लो कक्षामा पनि पढिसक्यौँ, यो पहाडाहरूको 2 एकान 2 2 दुनान 4 यस्तो त पढेको छ कि छैन? छ नि है। हो, अब यो 4 4 2 ठाउँमा भएकोले 4 लाई अब 2 ले हामीले यहाँ के गर्ने त? यो गुणन गर्ने। हेर्नुहोस् त, अब पहाडाहरू याद छ कि छैन? हेर्नुहोस् त, 2 एका 2 2 दुना कति हो? हो, सबैलाई आउँछ है, 4 2 तिहाङ कति त? 6 हो, 2 चको 8 हो। यसरी हामीले धेरै लेखिसक्यौँ नि पहिले पनि हो। अब हेर्नुहोस् त, यहाँ 2 चको कति रहेछ त? 2 चको 8 हो, यहाँ हामी 8 भनेर लेख्न सक्छौँ, हो कि नि त? अब हेर्नुहोस् त, यहाँ पनि 8, यहाँ पनि 8, एउटै उत्तर आयो कि आएन त? आयो। हेर्नुहोस् त, अब यो 4वटा, यो 4वटा एकै ठाउँमा राख्दाखेरि कतिवटा हुँदो रहेछ त? 1 2 3 4 5 6 7 8वटा हुँदो रहेछ। र त्यो 8वटालाई हामीले यसरी जोडेर पनि निकाल्न सक्छौँ र यसरी गुणन गरेर पनि निकाल्न सक्छौँ है। र यो गुणन चाहिँ हामी किन गर्छौँ त भाइ बहिनीहरू? जोड गरे पुगेन र भन्ला है। हो, अब यो जोड जोड जोड, अब हेर्नुहोस् त, जस्तो यहाँ अर्को फेरि म भाइ बहिनीहरूलाई एउटा देखाउँछु। यहाँ अब यो मेटेँ है मैले, ल जस्तो हो, फेरि एकचोटि यता हेर्नुहोस् त, यहाँ कुनै 15वटा चाहिँ यहाँ एउटा टोकरीमा 15वटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा चाहिँ यहाँ मानव सुन्तलाहरू छन् है। फेरि अर्को हेर्नुहोस्, यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा यहाँ पनि अर्को टोकरीमा सुन्तलाहरू छन्। र फेरि अर्को हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यसमा पनि 15वटा सुन्तलाहरू छन्। यो तीनैवटा टोकरीमा 15-15वटा के त? सुन्तलाहरू रहेछन्। अब यो सबै टोकरीमा, तीनैवटा टोकरीमा भएको सुन्तलाहरूलाई एकै ठाउँमा राख्दा जम्मा कतिवटा हुन्छ त? हो, त्यो पत्ता लगाउनको लागि चाहिँ
हामीले अघि गरेको जस्तै एउटा के गर्न सक्छौँ, जोडेर गर्न सक्छौँ। कसरी हेर्नुहोस् त, यो एउटा 15, फेरि यो अर्को 15 हो, फेरि यो अर्को 15, तीनवटा 15लाई हामीले के गर्न सक्छौँ, यसरी जोड्न सक्छौँ, हो कि होइन? अघि गऱ्यौँ नि, जोड्दाखेरि कति हुने भयो त, हेर्नुहोस् त, 5, 5 र 5 10, 10 र 5 15, 15 को 5 हातमा लाग्यो कति त 1। अब कति हुने भयो, 1 2 3 4 भयो। कतिवटा रहेछ त त्यहाँ, जम्मा 45वटा चाहिँ सुन्तलाहरू रहेछन्, हो कि होइन? हो। अब यो सबै हामीलाई गनिराख्नलाई त धेरै समय लाग्छ नि, लाग्छ लाग्दैन? हो। अब यसरी सबै यो जोडेर गनिराख्नुलाई अब छोटो बनाउनको लागि चाहिँ हामीले छोटो तरिकाले छिटो कतिवटा छ भनेर पत्ता लगाउनको लागि हामी के गर्छौँ, गुणन गर्छौँ। र गुणनबाट छिटो आउँछ। कसरी हेर्नुहोस् त, 15 कति ठाउँमा, 1 2 3 ठाउँमा, त्यसैले यहाँ गुणन कति राख्नु पर्यो, 3 राख्नु पर्यो, हो कि होइन? हो। अब 3ले गुणन गर्नुहोस् त। अब 3 को पहाडा पनि याद गर्नुहोस् त, के हुन्छ, 3 एका 3, 3 दुना कतिवटा 6, 3 तिहाङ कति भयो 9, 3 चको 12, 3 पाँचे 15, हो कि होइन? हो। यसरी हेर्नुहोस् त, अब 3 5 15 यहाँ आयो कि आएन, आयो। अब 3 छ क्या 18, 3 एउटा छँदैछ, हो कि होइन? यो पहिला हामीले लेखिसक्यौँ यस्तो। अब 3 5 कति रहेछ त, 3 5 15, हो कि होइन? 15 को 5 अनि हातमा लाग्यो 1, अनि 3ले फेरि 1लाई गुणन गर्नु पर्यो, 3 एका 3 र 1 4। हेर्नुहोस् त, यहाँ र यहाँ पनि एउटै आयो कि आएन? हो। यो 45 भनेको के भयो त, 15 15 3 पटक जोडेर आएको भनेर बुझ्नु पर्यो, हो कि होइन? र त्यसरी चाहिँ यो छिटो हामीले छोटो विधिबाट चाहिँ उत्तर निकाल्नको लागि चाहिँ हामीले यो गुणनको चाहिँ के गर्छौँ त, प्रयोग गर्छौँ, है त? ल, भाइ बहिनीहरूले यो यता पनि एकचोटि हेर्नुहोस् है त, यता स्लाइडमा पनि एकचोटि हेर्नुहोस् त। जस्तो भर्खर मैले भनिहालेँ, हेर्नुहोस् त यहाँ, अब यहाँ चाहिँ स्याउहरू हेर्नुहोस् त, यहाँ 15वटा स्याउहरू, यता पनि 15वटा स्याउहरू, यहाँ पनि 15वटा स्याउहरू नै हो। अब जम्मा स्याउहरूको सङ्ख्या हामीलाई निकाल्नु पर्यो। कतिवटा जम्मा स्याउहरू छन् त यो सबै गर्दा, त्यो पत्ता लगाउन एउटा तरिका हामीले अघि गरेको जस्तै यसरी के गर्ने त, 15 + 15 + 15, यो तिनैवटा यो 15 15लाई जोड्नु पर्यो। र जोड्दाखेरि कति हुने भयो त, 5 10 15 को 5 हातमा लाग्यो 1 गर्दा कति आएको हो, 45 आएको, हो कि होइन? त्यस्तै गरी अब अर्को तरिका हामीले अघि भर्खर भनिहालेँ मैले, हेर्नुहोस् त, 15 15 15 3 ठाउँमा छ। 3 ठाउँमा भएकोले के गर्नु पर्यो, 3ले यो 15लाई गुणन गर्नु पर्यो। यदि 4 ठाउँ छ भने यहाँ 4ले गुणन गर्दा जम्मा त्यो सुन्तलाको सङ्ख्या, स्याउहरूको सङ्ख्या आउँछ, हो कि होइन? अब यहाँ 3ले गुणन गर्दा 3 5 15, 3 एका 3 गर्दा कति आएको त, 45 आएको, हो कि होइन? अघि हो। यसरी के, अब यो के बुझ्नु पर्यो त यसबाट हामीले, यो 15 15 3 पटक जोड्नु भन्नु र 15लाई 3ले गुणन गर्दा आउने जुन उत्तर छ त्यो भनेको एउटै हुँदो रहेछ, हो कि होइन? ल, अब यो दुवै विधिबाट एउटै उत्तर आउँदो रहेछ। त्यसैले के भयो अरे, जोडको छोटो रूप, जोडलाई अब छिटो तरिकाले हामीले गर्ने चाहिँ एउटा अर्को के हो त, रूप भनेको गुणन भनेर हामी भन्न सक्छौँ है। अब धेरैवटा जोडेर बस्दाखेरि समय धेरै लाग्न सक्छ। हो, यस्तो बेलामा हामी के को प्रयोग गर्छौँ, गुणनको प्रयोग गर्छौँ। ल, अब यो पहाडाहरू एकचोटि हेर्नुहोस् त, याद गर्नुहोस् त, 2 र 3 का पहाडाहरू, 2 एकान 2 अनि 3 एकान 3, तिनीहरू याद गर्नुहोस् त। अहिले हामी फेरि यहाँ लेख्छौँ है। ल, सबैले आफ्नो कापीमा चाहिँ लेख्नुहोस् त। ल, 2 एकान 2 10 सम्मको, 3 एकान 3 पनि 10 सम्मको लेख्नुहोस् है। ल, सबैले, म पनि यहाँ लेख्छु है त। अब 2 एकान 2 हो, हेर्नुहोस् त, 2 एका कति हो, 2, यो के भनेको त, हामीले पहिले पनि छलफल गऱ्यौँ नि, हो कि होइन? हेर्नुहोस् त, 2 एका 2 भनेको यो 2वटा हो कि होइन? 2वटा कति ठाउँमा छ, यो 1 ठाउँमा हो, 2वटा 1 ठाउँमा भनेको
दुईवटा एक ठाउँमा भनेको त कतिवटा भयो त 2 नै भयो हो कि हैन। त्यस्तै गरी 2 दुना कति त 2 ठाउँमा भनेको हो कि हैन। हेर्नुहोस् त 2 एक ठाउँ अर्को फेरि 2वटा एक ठाउँ 2 कति ठाउँमा भयो 2वटा 2 दुना कति भयो त हेर्नुहोस् त 1 2 3 4 हो कि हैन। हो यहाँ के लेख्नु पर्यो 4। त्यस्तै गरी 2 तिहाङ कति भयो 2 गुणा 3 2 3 ठाउँमा भनेको हो कि हैन। 2 2 3 ठाउँमा जम्मा गर्दा कति हुन्छ ल हेर्नुहोस् त 1 2 2 ठाउँ भयो फेरि अर्को 2वटा ल हेर्नुहोस् त 1 2 अनि 1 अर्को 3 ठाउँ भयो कि भएन हो 2 तिहाङ कति भयो त यो कतिवटा छ अब हेर्नुहोस् त 1 2 3 4 5 6वटा हो कि हैन। हो त्यसैले 2 तिहाङ कति हुने भयो 6। त्यस्तै गरी अब 2 4 ठाउँमा भयो भने कति हुन्छ त हेर्नुहोस् त कति हुन्छ होला यो 6वटा भयो कति ठाउँमा भयो हेर्नुहोस् त 1 2 3 ठाउँमा भयो नि। अब फेरि यसमा 2 अर्को एक ठाउँमा थप्यो अब 1 2 हेर्नुहोस् त यो 2 ठाउँ यो 2 ठाउँ कति ठाउँ भयो त 4 ठाउँ 2 चक्को कति भयो त हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 2 चक्को कति भयो हो 8। त्यस्तै गरी अब सबैलाई आयो होला नि त 5 ठाउँमा भयो भने कति हुन्छ होला 2 बढ्छ हो 8 मा अब 2 जोड्नुस् त 10 सबैलाई आउँछ नि है। त्यस्तै 2 छक्या अब 6 ठाउँमा भयो भने फेरि यो 5 ठाउँमा जति भएको त्यसमा 2वटा जोड्नु पर्यो कति भयो हो 12। त्यस्तै 2 7 कति भयो त 2 7 ठाउँमा 2 2 7 ठाउँ भयो भने 6 ठाउँको 12 अब 7 ठाउँको भएपछि फेरि त्यसमा 2 जोड्नु पर्यो कति भयो त 12 13 14 हो कि हैन हो 14। त्यस्तै गरी 2 अब 8 ठाउँमा भयो भने कति हुने भयो 14 मा अब 2 जोड्नु त 15 16 हो कि हैन। त्यस्तै गरी 2 अब 9 ठाउँ भयो भने यो 8 ठाउँको भयो अब एक ठाउँको फेरि 2वटा जोड्नु पर्यो कि परेन हो कति भयो 18 र अब 2 2 10 ठाउँ भयो भने कति हुन्छ त 2 10 20 हो कि हैन हो ल स्याबास यो सबै कसरी आएको बुझ्नुभयो कि भएन हो ल। अब यही तरिकाले भाइ बहिनीहरूले यता पनि फेरि एकचोटि हेर्नुहोस् है अब फेरि 3 4 5 यिनीहरूको पनि सबै लेख्न सक्नुहुन्छ नि अब सक्छ कि सक्दैन सकिन्छ है ल। हेर्नुहोस् त यो 2 कति हो हेर्नुहोस् है सबैले लेख्दै जानुहोस् 2 एका 2 त्यस्तै अब कति हो अरे 2 दुना हो 4 2 तिया कति हुन्छ 6 स्याबास ल। अर्को 2 4 ठाउँमा कति हुन्छ त 8 2 5 ठाउँमा कति हुन्छ हो 10 स्याबास ल। 2 6 ठाउँमा कति हुन्छ भन्नुहोस् त 12 हो 2 7 ठाउँमा कति 14 स्याबास ल। 2 8 कति त 8 ठाउँमा कति हुन्छ 16 2 2 8 ठाउँमा जोड्दा कति हुन्छ 16 हुन्छ। त्यस्तै 2 2 9 ठाउँमा कति हुन्छ त अब 18 2 10 ठाउँमा भयो भने त कति हुन्छ त 20 हो स्याबास ल। यो त भयो 2 को पाडा। अब भाइ बहिनीहरूले 3 को पनि लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न त सक्छ हो स्याबास ल लेख्नुहोस् है त यहाँ म पनि लेख्दै जान्छु भाइ बहिनीहरू पनि लेख्दै जानुहोस् है त। 3 एकान 3 हो हो 3 दुना कति हुन्छ 6 3 तिहाङ कति भयो 9 त्यस्तै 3 चको 12 अनि ल फटाफट लेख्दै जानुहोस् त भाइ बहिनीहरू पनि 3 5 कति हुन्छ 15 यो कसरी भएको थाहा छ है अहिलेको जस्तै 3 3 5 ठाउँमा जोड्दा कति हुन्छ 15 हुन्छ। अब 6 ठाउँ भयो भने नि 3 छक्या 18 हो यसमा 15 मा 3वटा जोड्यो भने कति हुन्छ 18 हुन्छ हैन। 3 7 कति हुने भयो फेरि 21 3 3 8 ठाउँमा भयो भने 21 मा 3 जोड्नुस् त हो 24 अनि 3 9 ठाउँमा 3 9 27 3 10 ठाउँमा कति हुन्छ 3 10 30 हो स्याबास ल। अब
2 र 3 को आयो है, आउँछ कि आउँदैन? आउँछ सबैलाई है। ल त्यस्तै अर्को अब 4 र 5 को पनि लेखौँ है त। ल सबैले लेख्नुहोस् त, म सँगसँगै लेख्नुहोस् है। ल 4 एका कति भयो? 4 एका 4 होइन हो। अनि अर्को 4 दुना कति हो? 8। स्याबास। ल 4 तिया कति हुने भयो? 12। त्यस्तै 4 चौको 16। 4 5 4 4 5 ठाउँमा कति हुन्छ त? हो 20। 4 छक्या कति हुने भयो? 24। 4 7 28 हो। 4 8 कति हुन्छ? 32। स्याबास। ल 4 9 36 हो। अनि 4 10 ले 4 10 कति त? 4 4 10 ठाउँमा भयो भने 40 हो कि नि त? हो स्याबास। ल अब 5 को लेख्नुहोस्। 5 को त झन् सजिलो छ हो। 5 एकाम 5 होइन। 5 दुना 10। स्याबास। 5 तिया कति हुन्छ? 15। 5 चक्को 5 5 4 ठाउँमा कति हुने भयो त? 5 5 1 2 3 4 भयो भने कति हुन्छ? 5 5 10 फेरि 10 कति भयो? 20 हो। त्यसरी हो कि न? अनि 5 5 ठाउँमा भयो भने कति हुन्छ त? 20 मा 5 जोडा 25 हो। त्यस्तै 5 छक्या कति हुने भयो? 30। अनि 5 7 कति हुने भयो? 35। 5 8 8 ठाउँमा 40 हो। 5 9 ठाउँमा कति हुन्छ त? अब 40 मा 5 जोडा 45। अनि 5 10 ठाउँ भयो भने कति हुन्छ? हो 50। यसरी भाइ बहिनीहरूले अब यो मैले यहाँ 5 सम्मको कुरा गरेँ है। भाइ बहिनीहरूले पनि यस्तै गन्दै गन्दै अब 6 7 8 9 10 11 12 सम्मको यस्तै यो पाडाहरू लेख्नुहोस् है त। र अब त्यो पाडाहरूलाई अब हामीले अर्को छोटो रूपबाट सम्झिने तरिका पनि म यहाँ भाइ बहिनीहरूलाई देखाउँछु है त। ल अब यो तालिका पनि हेर्नुहोस् है। यो तालिकामा एकचोटि हेर्नुहोस् त कसरी पढ्ने भनेको अघि हामीले जुन 2 एका 2 5 सम्म लेख्यौँ नि, त्यो कसरी यहाँ पनि हेर्न सकिन्छ हेर्नुहोस् है त। कसरी हेर्ने भन्दा यहाँ हेर्नुहोस् त 2 हो, यो कति हो त? 2 2 गुणा 1 2 एका कति त? 2 यसरी 2 गुणन 1 भनेको 2 एक ठाउँमा कति हुने भयो? 2। त्यस्तै 2 गुणा 2 कति हुन्छ? 4। 2 तिया 6 यसरी है। हेर्नुहोस् 2 चको 8 2 5 10 2 छक्या 12 2 7 14 2 8 16 2 9 18 2 10 20 यसरी यो 2 को हेर्न सक्छौँ है। 3 को पनि त्यस्तै गर्ने। हेर्नुहोस् त 3 एका 3 3 दुना 6 3 तिया 9 3 चको 12 3 5 15 3 छक्या 18 3 7 21 3 8 24 हो। 3 9 27 3 10 30 यसरी भाइ बहिनीहरूले यो तालिका एउटा यस्तै तालिका भाइ बहिनीहरूको किताबमा पनि छ, त्यो पनि हेर्नु होला है। र यो तालिका हेरेर गुणन गर्नलाई चाहिँ भाइ बहिनीहरूलाई यो हेरेपछि सजिलो हुन्छ। जस्तै अब हेर्नुहोस् त भाइ बहिनीहरूलाई यहाँ 6 7 कति भनेर हेर्नु पर्यो। कसरी हेर्ने त अब यो तालिकामा? 6 7 कति त? ल 6 को पाडा अब यहाँ कहाँ खोज्ने त? हेर्नुहोस् त 6 यहाँ हो कि होइन? 6 कति ठाउँमा? 7 ठाउँमा। 6 7 हेर्नुहोस् त 6 अब 7 माथि कहाँ छ? यहाँ छ हो। यसको सिधा यहाँ आउनुहोस् त, यसको सिधा यता हेर्नुहोस् त 6 7 कति त? यो हो 42 भनेर यसरी 6 7 कति हुने भयो? 42। यो तालिका हेरेर यसरी हामी यो लेख्न सक्छौँ है। त्यस्तै गरी हेर्नुहोस् त 8 को चाहियो। ल 8 9 कति त? ल भन्नुहोस् त अब कसरी हेर्ने त? 8 9 कति? 8 को हेर्नुहोस् त यहाँ 8 9 9 कहाँ छ? हेर्नुहोस् त यहाँ माथि 9 यहाँ छ हो। 8 9 कति हो? हेर्नुहोस् त यहाँ यसको सिधा यता हेर्नुहोस् है। यहाँ कति छ? 7 2 72 हो। 8 9 कति रहेछ? 72। यसरी चाहिँ हामी यो तालिकाबाट यस्तो चाहिँ सबै 10 सम्मको चाहिँ यो पाडाहरू चाहिँ हामी
सजिलै गर्न सक्छौँ है। गुणनहरू गर्नलाई यो तालिका हेर्दा सजिलो हुन्छ है त। ल अब त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यो मैले भर्खर देखाएको यो जुन यहाँ हामीसँग छ यही तालिका यहाँ पनि छ है। एउटै कुरा भयो, यो कसरी हेर्ने भन्ने कुरा मैले यहाँ बुझाइदिएँ है। अब अर्को हेर्नुहोस् है, यसमा अब यो अघिको जस्तै हो सबै, यो 2 एकान 2 कसरी, 2 3 एकान 3 कसरी हेर्ने, यो सबै अब यहाँ जस्तो 3 9 कति 27, त्यस्तै 3 10 कति यो 30 यसरी हेर्ने, यो यही तालिका नै हो है। अब हेर्नुहोस्, अब 11 र 12 को पनि भाइ बहिनीहरूले चाहिँ यो याद गर्नुपर्छ है। 11 र 12 को पारा कसरी अब निकाल्ने त, अघिको जस्तै है। जस्तो अब 11 को पारा लेख्नलाई के गर्नु पर्यो, 11 गुणा 1 बराबर कति, 11 एक ठाउँमा भनेको कति हुन्छ, 11 11 एक ठाउँमा 11 एका 11। अब 11 दुई ठाउँमा कति हुन्छ, 11 11 दुई ठाउँ भयो भने अब भाइ बहिनीहरूले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। यस्तो गुणन त हामीले अगाडिको कक्षामा पनि गरिसक्यौँ, सानो सानो हो। हेर्नुहोस् त यहाँ 2 राख्यो हो, यो 11 दुई ठाउँ भनेको 11 गुणा यो 2 भनेर यसरी राख्ने है। जस्तो अब 2 एका कति हुने भयो 2, फेरि 2 एका 2 कति भयो त, 11 दुना कति भयो हो 22 हो कि होइन। त्यस्तै गरी अब 11 3 ठाउँमा भयो भने कति हुन्छ, यो 11 लाई कतिले गुणन गर्नु पर्यो, 3 ले गुणन गर्नु पर्यो। 3 एका 3, 3 एका फेरि 3 कति हुने भयो त हो 33। यसरी यो 11 को 12 को हामी यस्तै अघिको जस्तै 10 सम्म जसरी गऱ्यौँ नि हामीले हो त्यस्तै पाराहरू लेख्ने है। अब ल सबैले, ल सबै भाइ बहिनीहरूले लेख्नु होला। 11 एका कति हुने भयो 11 हो, र यो याद पनि गरिराख्नुपर्छ है, सजिलो हुन्छ नि। कसरी आएको त बुझ्नुभयो है। 11 दुना कति हुने भयो 22, 11 तिया कति हुने भयो 33। स्याबास। ल 11 चक्को कति त 44 हो, 4 4 हो, कति सजिलो है। हेर त 11 गुणा 5, 11 5 ठाउँमा जोड्यो भने कति हुने भयो त 55, 5 5 हुन्छ हो। अब 11 6 ठाउँ भयो भने 11 छक्या कति हुने भयो त 66, 6 6 है। हेर्नुहोस् त कति सजिलो। 11 एका 11 1 1 अनि 11 दुना 22 2 2, त्यस्तै कति आयो 3 3 हो। 11 4 ठाउँ भयो भने 4 4, 11 5 ठाउँ 5 5, 11 6 ठाउँ भयो भने 6 6, त्यस्तै 11 7 ठाउँ कति त अब 7 7 77 हो। 11 8 ठाउँमा कति हुन्छ 8 8 88 हो। 11 9 ठाउँमा नि 11 9 99, अनि 11 अब 10 ठाउँमा भयो भने कति हुन्छ 110 हो। ल भाइ बहिनीहरूले पनि लेख्नुहोस् है त। त्यस्तै गरी अब 12 को पनि हेर्नुहोस्, यो भाइ बहिनीको किताबमा पनि छ है, त्यहाँ पनि हेर्नुहोस् है। 12 एका 12, 12 एक ठाउँमा कति हुने भयो 12 नै हुने भयो। 12 12 दुई ठाउँ भयो भने कति हुन्छ त जम्मा गर्दा 24, 12 + 12 24 हो। अघि गरेको जस्तै गर्ने है त। ल लेख्दै जानु त, 12 जोड्दै जानुहोस् यसमा। अब 24 मा 12 फेरि जोड्दाखेरि कति हुने भयो 36 हुने, 12 तिहान 36 हो। र यो अघिको जस्तै हेर्नुहोस् त, यो 12 तिहान यहाँ 3 ले गुणन गर्नु पर्यो हो कि होइन। 12 3 ठाउँमा हो नि, 3 दुना 6, 3 एका 3 कति भयो त 36 भयो। यसरी चाहिँ अब 12 चक्को भनेपछि यहाँ 4 ले गर्नु पर्यो हो। स्याबास। ल अब अर्को हेर्नुहोस् त, 12 चक्को कति हुने भयो त 48 है। त्यस्तै अब यो भर्खर गरेको जस्तै 12 लाई 5 ले गुणन गर्दा 60, 12 छक्या 72, त्यस्तै 12 7 यो 84, 12 8 96, त्यस्तै यो 12 9 108 हो। अनि 12 10 कति हुन्छ त 120 हो। ल अब यो 12 सम्मको यो पाराहरूलाई चाहिँ भाइ बहिनीहरूले सबैले कापीमा लेख्नुहोस् है त, गनी गनी लेख्नुहोस् है। हस् ल। ल अब यो हेर्नुहोस् त, अब यो
पहाडा जुन यो गुणन तालिका पनि भन्न सक्छौँ है। यो हेरेर अब यहाँ गुणन गर्नुहोस् भनेको छ। जस्तो क नम्बरको यहाँ दिएको छ हेर्नुहोस् त, 5 साटा कति हो 35 हो। हेर्नुहोस् त 5 साठा 60 ठाउँ भनेको है, 5 गुणन 7, 5 गुणन 7 भनेको 5 गुणन कति त 7 भनेको कति हो हेर्नुहोस् त यहाँ 35 हो। यहाँ दिएको छ कि छैन छ। ल अब त्यस्तै भन्नुहोस् त 7 गुणा 9, 7 9 ठाउँमा कति हुन्छ 7 गुणा 9, 7 9 कति त यहाँ तालिका हेर्नुहोस् त 7 9 यहाँ हेर्नुहोस् त पहिला यता हेर्नु पर्यो 7 यहाँ छ, अब 9 कहाँ छ त माथि यहाँ छ हो। यसको सिधा आउने यहाँ तल आयो र यहाँ यसको सिधा यहाँ हो क्या नि त यो हो। कति हो त यो भनेको 7 9 ठाउँमा जोड्दा कति हुने रहेछ हो 63। त्यसैले 7 9 63 हो क्या न, 7 9 63 यहाँ के लेख्न सक्छौँ 7 9 63 भयो। त्यस्तै गरी 6 8 कति हुन्छ 6 8 ठाउँमा भयो भने कति हुन्छ हेर्नुहोस् त 6 8 ठाउँमा 6 8 कति भयो त 48 ऐको जस्तै 6 8 48 यसरी हेर्ने है। ल सबैले यहाँ हेरेर अब भन्नुहोस् है त, तालिका हेरेर भन्नुहोस् त। ल भन्नुहोस् त अब 6 8 कति हो अरे 48। ल 7 9 कति त 7 9 63। त्यस्तै गरी 10 5 ठाउँमा कति हुने भयो त 10 5 कति हो हेर्नुहोस् त 10 5 ठाउँमा 10 1 2 3 4 5 यहाँ छ 10 5 कति हो त 50 हो। 10 5 कति भयो 50। त्यस्तै अब भर्खर हामीले लेख्छौँ 11 को तालिकामा 11 को पहाडामा के छ 11 7 कति हो त 11 गुणा 7 भनेको 11 7 ठाउँमा हामीले जोड्दा कति हुन्छ भनेको हो 7 7 सजिलो छ नि है 77। त्यस्तै 11 6 ठाउँ कति त हो 66 6 6। त्यस्तै 11 8 ठाउँमा 88 8 8 हो स्याबास। ल अनि अब 12 को 12 8 ठाउँमा कति आएको हो त याद गर्नुहोस् त अहिलेको तालिका हेर्नुहोस् त 12 8 कति आएको तालिका हेर्नुहोस् त 12 8 96 हो 9 6 आएको हो के न स्याबास। ल त्यो तालिका हेरेर यहाँ भर्ने यसरी है। त्यस्तै 12 6 ठाउँको कति आएको हेर्नुहोस् त 12 छ क्या 12 12 6 ठाउँमा जोड्दा कति आएको हेर्नुहोस् त 72 हो स्याबास। ल 7 2 हो। ल अनि 12 9 ठाउँको कति आयो 12 9 कति आएको त 12 12 9 ठाउँमा जोड्दाखेरि कति आउँछ त ल भन्नुहोस् त अहिलेको तालिका हेर्नुहोस् त 12 9 कति हो 108। भेरी गुड। ल सकिन्छ नि है यस्तो। अब ल अब अर्को हेर्नुहोस् है त। अब यहाँनिर अर्को हेर्नुहोस् अब 21 अब अलि ठुलो अङ्कलाई अब हामी कसरी गुणन गर्ने त जस्तो 21 लाई 4 ले गुणन गर्नुहोस् भनेको छ है। अब 21 लाई 4 ले कसरी गुणन गर्ने अब सानो सानो सङ्ख्याहरूलाई हामीले गुणन गर्न त सिक्यौँ। अब अलिकति ठुलो सङ्ख्या आयो यहाँ अब यस्तोलाई कसरी गर्ने यता हेर्नुहोस्। ल जस्तो यहाँ 21 लाई कतिले गुणन गर्ने 21 लाई 4 ले गुणन गर्ने भनेको छ हो। अब कसरी गर्न सक्छौँ त पहिला यो 4 ले के गर्नु पर्यो यो 4 ले यो एक स्थानमा भएको है हेर्नुहोस् है एक यो के हो त 10। पहिला यो 4 ले एक स्थानको यो जुन अङ्क छ यसलाई गुणन गर्नु पर्यो हो कि न। कति हुन्छ त 4 एका कति भयो 4 हो। त्यसपछि अब 4 ले फेरि 10 स्थानमा कति छ त हेर्नुहोस् त यो 4 ले एक स्थानमा भएको यो 1 लाई गुणन गर्दा 4 एका कति भयो 4 भयो। फेरि यो 4 ले के गर्नु पर्यो अब 10 स्थानमा कति छ त यहाँ के छ अङ्क हेर्नुहोस् त 2 हो। 2 भनेको 2 10 कति हो त कति हो 20 हो। यहाँ 4 ले फेरि 20 लाई गुणन गर्नु पर्यो हो कि न। 4 ले 20 अब 4 20 चोटि भन्नु र 20 4 ठाउँमा भन्नु एउटै कुरा हो हो कि न। 20 20 4 ठाउँ भयो भने कति हुन्छ हेर्नुहोस् त
20 20 यो 4 ठाउँ 20 20 भाइ बहिनीहरूले 4 20 वटा जोडे पनि 20 4 वटा जोडे पनि एउटै आउँछ हो कि हैन। अब यो जोड्दा कति आउँछ त हेर्नुस् त यो सबै 0 0 0 0 2 + 2 4 + 2 6 6 + 2 कति हुन्छ 8 यहाँ कति हुने भयो त 80 भयो हो कि हैन। यो 4 ले एक स्थानको यो 1 लाई गुणन गर्दा 4 आयो फेरि 4 ले यो 10 स्थानको 2 10 भनेको 20 लाई गुणन गर्दा 80 आयो हो कि हैन। यहाँ कति भयो त यो 80 भयो। अनि अब यो दुईवटालाई जोड्नुस् त कति हुन्छ यो 4 अनि यो कति भयो त 8 कति हुने रहेछ हो 21 4 ठाउँमा जोड्दाखेरि 84 हुने रहेछ अथवा 21 लाई 4 ले गुणन गर्दा कति हुने रहेछ 84 हुने रहेछ हो। यो गुणन गर्ने एउटा तरिका भाइ बहिनीहरूले यो भयो। र अर्को तरिका कस्तो गर्ने त हेर्नुस् है। अर्को तरिका अब यो गुणनलाई हामी यसरी पनि गर्न सक्छौँ हेर्नुस् है 21 अनि यो गुणा 4 हो। यो छोटो विधि पनि भन्छौँ हामी यसलाई कसरी गर्ने त हेर्नुस् त 4 पहिला यो एक स्थानमा भएकोलाई 4 एका कति भयो 4 त्यसपछि अब यो 10 स्थानको जुन यो संख्यालाई गुणन गर्नु पर्यो 4 दुना कति भयो त 8 4 एका 4 4 दुना 8 यसरी पनि हामी गर्न सक्छौँ हो कि हैन। यसलाई हामी छोटो विधि भन्छौँ है त। ल अब एकपटक फेरि यही कुरालाई एकपटक यहाँ पनि हेर्नुस् पहिला के गर्ने 4 ले एक स्थानको संख्यालाई गुणन गर्ने भनेको 4 ले यो 1 लाई गुणन गर्ने भनेको अघि 4 एका कति भयो 4 हो कि हैन। अनि फेरि के गर्ने त अब यो 4 ले फेरि यो 10 स्थानमा भएको यो 2 2 10 भनेको 20 20 लाई गुणन गर्दा 20 चक्को कति भयो त यो 80 यहाँ यो 80 भयो। अनि यो दुईटालाई चाहिँ हामीले के गर्ने त जोड्ने यो दुईवटालाई जोड्दाखेरि हेर्नुस् त 4 अनि यो 8 को 8 यसलाई हामी के भन्छौँ त जोड क्रिया भनेर भन्छौँ हो कि हैन। र यसलाई अब छोटो विधि भनेको भर्खर मैले देखाएँ हेर्नुस् त यो एक स्थानमा 1 10 स्थानमा 2 छ यसलाई 4 ले गुणन गर्नु पर्यो 4 ले गुणन गर्दा अब 4 एका 4 4 दुना कति भयो त 8 हो। पहिला के गर्ने 4 ले 1 लाई गुणन गर्ने अनि त्यसपछि फेरि 4 ले अब 10 स्थानमा भएको यो 2 लाई गुणन गर्ने र यसो गुणन गर्दा कति आउने भयो त 4 एका 4 4 दुना कति भयो 8 हो हो। भाइ बहिनीहरूले यस्तो गुणन गर्न सक्छ कि सक्दैन होला त सकिन्छ। ल अब अर्को हेर्नुस् त एउटा यो 8 लागि आउने एउटा गुणन हेर्ने है त। अहिलेको त सजिलो छोटो थियो है। अब यहाँ हेर्नुस् त 87 गुणन कति छ 35 छ हो। ल अब यसलाई कसरी गर्ने त यसलाई भाइ बहिनीहरूले अब दुईटा तरिकाबाट गर्न सक्नुहुन्छ यसलाई पनि है दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा तरिका कसरी गर्ने हेर्नुस् त यहाँ यो 87 लाई एक स्थानमा कति छ 5 हो 5 ले गुणन गर्ने पहिला हेर्नुस् है। र अर्को फेरि यो 8 7 87 लाई अब 10 स्थानमा कति छ 3 छ नि हो 3 अनि यहाँ शून्य राखेर यो 10 स्थानमा 3 भनेको 3 10 कति भयो 30 यसले गुणन गर्ने है। एउटा तरिका भाइ बहिनीहरूले यसरी गर्न सक्नुहुन्छ। अब यो हेर्नुस् त 5 7 कति हो त अब हामीसँग त तालिका छ नि यहाँ हेर्नुस् त 5 7 35 35 को कति राख्नु पर्यो 5 5 7 35 हातमा लाग्यो कति हो 3 यहाँ राख्नु पर्यो। अनि 5 8 कति हो 5 8 हेर्नुस् त 5 8 40 हो हो 40 र 3 कति भयो त 43 हो। ल यसरी पहिला लेख्ने अनि फेरि अब यता पनि हेर्नुस् त अब यो पनि गुणन गर्ने है। अब यहाँ शून्य भएकोले भाइ बहिनीले यहाँ यतिकै शून्य राख्न सकिन्छ है यो अनि अब 3 ले गुणन गर्ने हेर्नुस् है 3 7 कति त 3 7 21 हो हेर्नुस् त 3 7 21 3 7 21 21 को 3 7 21 को 1 हातमा लाग्यो कति भयो 2 हो कि हैन। अनि 3 8 कति हो त हेर्नुस् त 3 8 24 24 र 2 कति भयो त 26 हो हो
यति आयो हो। हेर्नुहोस् त पहिला यसरी छुटायो। अब यो जुन दुईटै आएको उत्तरहरूलाई जोड्ने। हेर्नुहोस् त अब यो 26 10 हो, यो गुणन गर्दा 2 6 1 0 आयो। यसमा अब यो 5 ले गुणन गर्दा कति आएको 435 है। यहाँ यो एकको स्थानमा एक मिलाएर राख्नुपर्छ है। 3 अनि 4 यसरी मिलाएर अनि यो जोड्ने। कति हुन्छ त अब जोड्नुहोस् त। 0 र 5 जोड्दा 5 भयो। 1 र 3 कति भयो 4 भयो। 6 4 कति भयो त हेर्नुहोस् त। 6 र 4 10 हो। 10 को 0 हातमा लाग्यो 1 भनेको कति आउने भयो। यो 1 र 2 जोड्दा अब 3 3000 कति हो 3 0 4 5 3045 भन्छौँ। यति आयो हो। अब यसलाई एउटा तरिका यो भयो भाइ बहिनीहरू। अब यसलाई अर्को विधिबाट चाहिँ हामी कसरी गर्न सक्छौँ पनि हेरौँ है त। अर्को विधिबाट हेर्नुहोस् त। अर्को विधिबाट गर्नलाई यो भयो है, बुझ्नुभयो है। ल अर्को विधिबाट अब कति थियो 87 हो गुणन कति हो त 35। अब अर्को विधि भनेको पहिला हेर्नुहोस् त 5 7 कति हो त 35 हातमा लाग्यो कति हो 3 हो। हेर्नुहोस् त अहिले 5 7 35 को 5 हातमा लाग्यो 3 5 8 40 र 3 जोड्दाखेरि 43 हो। ल यति आयो। अनि अब यो 3 ले गर्ने। 3 कुन स्थानमा छ 10 को स्थानमा छ हो कि हैन। त्यसैले यहाँ के गर्नु पर्यो 0 राख्ने। अनि 3 7 कति भयो त 21 हातमा लाग्यो 2 हो कि हैन। हातमा लाग्यो कति हो त 2 अनि 3 8 कति भयो अब 3 8 कति हुन्छ हेर्नुहोस् त। 3 8 24 24 र 2 कति हो 26 हो। 26 को 6 हातमा लाग्यो कति हो 2। अब यो 2 वटा के गर्नु पर्यो जोड्नु पर्यो। जोड क्रिया गर्दा कति हुने भयो त यो जोड्नुहोस् त 5 र 0 5 3 र 1 4। अब 4 र 6 जोड्नुहोस् त 1 2 3 4 1 2 3 4 5 6 जोड्दाखेरि कति हुने भयो 1 2 3 4 5 भनेको कति हो 10 भयो हो कि हैन। हेर्नुहोस् त 2 2 2 2 यो पनि 2 भनेपछि 5 ठाउँमा 2 भनेको 5 दुना 10 2 5 चाहिँ 10 हो कि हैन हो। 10 को 0 हातमा लाग्यो कति हो त 1। अब 1 र 2 जोड्दा कति भयो 3। हेर्नुहोस् त यो र यो एउटै आयो कि आएन त आयो। ल अब यस्तै तरिकाले भाइ बहिनीहरूले तपाईँहरूको किताबमा भएको यो गुणनहरू यस्तो हातमा लागि आउने हातमा लागि नआउने यस्तो गुणनहरू सबै अब अभ्यास गर्नु होला। र केही समस्या भए हामी फेरि अर्को कक्षामा छलफल गर्छौँ है। र आजलाई चाहिँ अब यति नै गर्दै म बिदा हुन्छु। हस् त धन्यवाद नमस्ते।